दार्जिलिङ को पोखरेबुङ स्थित डाकमान डाँडा देखि नाला गाउँ सम्मको बाटो मरम्मति को कार्य युद्ध स्तर में चलिरहेको छ। लामो समयदेखि उक्त क्षेत्र में बाटो को अवस्था जीर्ण रहेको थियो। बाटो को जीर्ण अवस्थाले गर्दा यहाँ का मानिसहरूले धेरै प्रकार को असुविधा भोग्नु परिरहेको थियो। विशेषतः बिरामीलाई अस्पताल लैजानदेखि लिएर गर्भवती महिलाहरूलाई पनि धेरै असुविधा भइरहेको स्थानीयहरूले बताएका छन्। हाल सेलिम्बोङ नाला गाउँ युवाद्वारा सडक मरम्मतिको कार्य भइरहेको छ। विशेष गरेर डाकमान डाँडादेखि नाला गाउँसम्मको बाटो मरम्मतिका लागि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले 100 ब्याग सिमेन्ट सहयोग गरेका छन्। सडक मरम्मतिका लागि एडवर्ड्सको तर्फबाट यसरी सहयोग दिएकोमा स्थानीय मानिस साथै चालक वर्गले तिनलाई धन्यवाद दिएका छन्। नमस्ते सबै मिडियाकर्मी साथै जति पनि भ्युअर्स हुनुहुन्छ, उहाँहरू सबैलाई नमन गर्दै हामी नाला गाउँका युथको तर्फबाट आज बाटो मर्मत कार्यक्रम भइरहेछ र सर्वप्रथम हामी हाम्रा श्री एडवर्ड सरलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँको अथक प्रयासको कारणले नै आज हाम्रो रोड बन्न सफल भइरहेको छ र उहाँले हामीलाई यस रोड बन्नमा 100 बोरा सिमेन्ट प्रदान गर्नुभएको छ र तपाईँहरू सबैले देख्नुहुँदैछ यी बाटोको एकदमै जीर्ण जीर्ण अवस्था छ र कुनै पनि यहाँनिर बिमारी अथवा सुत्केरीहरू भएको खण्डमा अस्पताल पनि लैजानु नसक्ने खालके एउटा बाटो भएको कारणले हामीले एउटा सरको सरलाई एउटा उहाँसँग बसेर एउटा परामर्श लिएर उहाँको सहायताले नै आज यस रोडलाई हामीले मर्मतीतर्फ लगिरहेका छौँ र हामी सिलिङबुङ नाला गाउँको युथको तर्फबाट हाम्रो अजय सरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै यस बाटोमा जति पनि सहायता गर्नुहुने हाम्रा सहायक हातहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रा यस भाइहरूलाई पनि एकदमै धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा क्यामेराम्यान भाइ सुशीलले एकपल्ट बाटोको पनि अवस्था खिचेर देखाइदिनु होला सबैलाई।